तीनटा को आज मैं एउटा न्यूज हेरे तीनटा को टाउको छ शेरबारजी को मेरो र केपी ओली को इनलाई गोली ठोकेर टाउको काटे देखि म 20 लाख दिन्छु भन्ने प्रचार भइरहेछ। के भाषा हो यो, के संस्कार हो यो? लोकतन्त्र मा यस्तो हुन्छ र? गाडी जलाउने बेलामा मन्त्रीलाई नै भित्रै जलाउनु पर्थ्यो, छोडेछ। दुख दुख लाग्यो, मैले सोच्दै कि यत्रो ठुलो क्रान्ति गरेर आएका छन्, यत्रो ठुलो बलिदानी दिएर आएका छन्, केही त सोच होला भन्ने जस्तो लाग्थ्यो मलाई। त्यो म सुरुमा तारिफ पनि गर्थेँ, सबैले प्रशंसा पनि गर्थे कि आखिर तपाईँहरूले पनि बलिदानी दिएर आउनु भएको छ। मलाई बडो विचित्र लाग्छ कि आखिर त्यहाँ के छ, त्यत्रो बलिदानी दिएको मान्छेलाई अब के को मोह माया हुनु पर्थ्यो? मलाई त केही छैन, हेर्नुहोस् त। तै पनि उनीहरू यस्तो लिप्त छन्, अरबौँ अरब भ्रष्टाचार गर्नमा लिप्त छन्, जनआक्रोश बढ्दै जान्छ र यस्तो पनि दिन आउँछ र त्यो दिन धेरै नजिक आइसक्यो कि जनताले अब नेताका घर घर गएर घेर्छन्। यदि यस्तै यिनीहरू सुधरिने छाटकाट देखाएन, यसरी नै जनतामाथि उल्टा आरोप लगाइराख्यो भने त्यति बेला प्रहरीले पनि बचाउँदैन। किन बचाउँछन् प्रहरीले? प्रहरीले बचायो भने उल्टा देखिहाल्नु, उल्टा प्रहरीले मण्डले भनेर कारवाही गरिदिन्छ। प्रहरीलाई किन कारवाही गर्यो तपाईँले थाहा छ? प्रहरीलाई भन्छन् यिनीहरू मण्डले हुन्, यिनीहरूले कारवाही हुनुपर्छ भनेर कारवाही गरेका छन्। यदि प्रहरीहरू मण्डले हुन् भने प्रधानमन्त्रीले किन प्रहरी सुरक्षाकर्मी राख्नु पर्यो? बृहत् आन्दोलन नभइकन यो देशलाई अब सुधार गर्न सकिँदैन, अहिलेसम्मको अनुभूति लिएर सकिँदैन। मेरो एकदम निष्कर्ष, अनुभूति होइन निष्कर्ष हो, निर्वाचनको माध्यमबाट सकिँदैन। अब चाहिँ सडक आन्दोलनमै जानुपर्छ। शीर्ष नेताले व्हिप जारी गर्छन्, हुन्छ भन्ने हुन्छ भन्छन्, के लेखा छ समय अधिकांश सांसदलाई थाहा पनि हुँदैन, त्यति पनि पढ्दैन, त्यति पनि पढ्ने आवश्यकतै गर्दैनन्। किन पढ्ने भन्छन्, किन पढ्ने, त्यो त के गर्नै पाइँदैन। ठुला नेताहरूको जब बैठकमा तपाईँहरू जानुहुन्छ, त्यहाँ अब हामी देश यो मोडलले लिएर जाउँ, यसरी विकास गरौँ, प्रधानमन्त्रीलाई त सबै सूचना रिपोर्टिङ भइराखेकै हुन्छ, परिस्थिति यो आइपुग्यो भन्ने कोणबाट कहिल्यै छलफल हुन्छ त्यहाँ? कहिले पनि हुँदैन। हेर्नु, मैले त्यो पहिला पनि भनेको, त्यहाँ भागभन्डा बाहेक कहिले पनि छलफल पहिला हुँदैन थियो। प्रधानमन्त्री राजमन्त्री होइन, पुराको पुरा म त सिस्टमै फेर्नुपर्ने देख्छु, सबैलाई हटाउनु पर्यो, सबै पुरा सिस्टमै, र त्यसको लागि अरू कुनै उपाय छैन, किन उनले त सबै मिलेकै हुन्छन्। हेर्नुहोस्, जो सत्तामा भए पनि मिलेकै हुन्छन्, त्यसमा भ्रम मान्न पर्नुहोस् तपाईँहरू। बाहिर धेरैलाई भ्रम हुन्छ, ऊ त सरकारमा छ, ऊ सरकार बाहिर छ, त्यस्तो केही पनि होइन। त्यो मूल कुराहरूमा सबैजना मिलेकै हुन्छन्। हेर्नुहोस् होइन, जनताहरू चाहिँ जाग्नुपर्छ, तयारी गर्नुपर्छ, र फेरि यो एक दुई दिन बुल्लुक बुल्लुक उफ्रिने आन्दोलन गर्ने होइन, त्यसले केही पनि हुँदैन। गरेपछि आरपार आन्दोलन गर्न सक्नु पऱ्यो, जसरी श्रीलङ्कामा भयो, नेताहरूलाई घेरा हालेर जहाँ हुन्छ त्यहाँ घेरा सारा सम्पत्ति जफत गर्नु पऱ्यो। छातीमा जुन चोट लाग्यो, मैले चोट पनि हेरेँ, उघारेर हेरेँ, कस्तो खालको चोट रहेछ त्यो हेर्नु, जसरी एउटा मेडिकल डाक्टरले नै हेर्छन्, त्यसरी पनि हामीले घटनाको अनुसन्धानको लागि हेर्नुपर्ने हुन्छ। जनप्रतिनिधिको रूपमा हामीले पनि घटनाको बारेमा बुझ्यौँ, जुन ठाउँमा घटना भयो त्योभन्दा पर अर्कै ठाउँमा गोली चलाइएको छ, अर्को ठाउँमा गोली छ, र फेरि त्यहाँ तपाईँले वाकी टकीको आवाज सुन्नुभयो भने, जुन आएका छन् अरू माध्यमहरूबाट पनि, हजुर, यो घटना हुनुभन्दा अगाडि नै के थियो भन्दाखेरि गोली ठोक्न है ठोक्न भनेर त्यहाँ निर्देशन दिइराखेको सुनिन्छ। यिनीहरू त हाम्रो शासन व्यवस्था ढाल्न आए है, यिनीहरू त गणतन्त्रमाथि खतरा भयो है, यिनीहरू त प्रतिगामीहरू हुन् है, जसले चाहिँ हामीलाई जसरी पनि द्वन्द्व मचाएर ढाल्न खोज्छन् है भन्ने कुरा बोध देख्यो। अब हेर्नुहोस् त, यो राज्यले केही नदिएपछि विचाराहरू कुनै पार्टीसँग मतलब छैन, कुनै समूहसँग उसले लेना देना छैन, यहाँ नेपालमा केही होस् नहोस् केही लेना देना छ, उनीहरू त आफू फारम भरेर जसरी पनि विदेश जान पाउँ भनेर लागिरहेको छ। तिनीहरूमाथि पनि उनीहरूले यस्तो आक्षेप लगाएर बस्न खोजेका छन्। सबै कुरा घर परिवार त्याग गरेर विदेशसम्म जानको लागि मर्नको लागि तयार छन्, तैपनि उनीहरूमाथि आक्षेप के लगाइन्छ भने व्यवस्थामाथि खतरा पर्यो, यिनीहरूले हाम्रो व्यवस्थालाई ढाल्न खोजे, यिनीहरू प्रतिगामी तत्त्वहरू हुन्, यिनीहरू हुल्लडहरू हुन्, उहाँहरूले दिनलाई रात भनेपछि हामी पनि दिनलाई रात भन्ने अनि रातलाई दिन भन्ने गल्ती हामी गर्न सक्दैनौँ, त्यो बोध र जिम्मेवारी हामी कहाँ छ। अहिले पनि जुन सरकारले गर्यो त्यसको हामीले खुलमखुला विरोध गरेका छौँ। सरकारमा रहेर विरोध गर्न मिल्छ राख्छ? एकदम मिल्छ, त्यही मैले भन्दैछु। सरकारमा रहेर यदि विरोध गर्न मिल्दैन भने त्यही सरकारबाट सेवा अरूले पनि त लिइराखेका छन्। तपाईँ पनि एउटा मतदाता हुनुहुन्छ, तपाईँकै मतदान गरेर न त्यो सरकार पनि बनेको हो, तपाईँले पनि त कसरी सरकारको विरोध गर्न मिल्छ त्यसो सोच्ने हो भने। र सायद म व्यक्तिगत रूपमा भएको भए सायद त्यो लासलाई हेर्न जान्न थियो होला, तर म अहिले व्यक्तिगत रूपमा छैन, म यही संसदको एउटा प्रतिनिधि हो। 8 महिनामा एउटा सामान्य काम हुन सक्दैन, कर्मचारीले गरिदिएन भने त्यो जनताहरूले कसरी काम गरिराख्छ?
जनताहरू कुन काम चाहिँ भइराखेको होला त्यहीबाट देखिन्छ यो सरकारले कति डेलिभर गर्न सकेको छ। हजुर प्रधानमन्त्रीज्यू सर ल मेरो त पहुँच छ प्रधानमन्त्रीज्यूसँग मेरो लागि 10-14 पटक फोन गरिदिनु भयो तै पनि काम भएको छैन 8 महिनासम्ममा हुन्छ आम जनता कति पीडित होला त्यो विचार गर्नुहोस् त। आज पुरा देशको यो कर्मचारी तन्त्रले जनताले हरेक पाइला पाइलामा यातना दिइराखेको अवस्था छ पैसाको लागि अरू केही होइन पैसाको लागि हेर्नु पैसा भयो भने सबै कागज पत्र एकैछिनमा मिल्छ पैसा दिएन भने कतै के हुँदैन। म त भन्छु यो जनआक्रोश झन् दिन प्रतिदिन बढ्दै जान्छ अहिले त नेतृत्व नलिने कोही मान्छे नभइदिएर अहिले नै कुनै मान्छे यदि सशक्त मान्छेले नेतृत्व लिइदिएको भए अहिले नै त्यो सारा नेताहरूले कम भएको त होइन नि मन्त्रीलाई घेरेको हो नि र त्यसो परिवर्तन सायद मन्त्रीज्यू धन निस्किनु भयो सफल भयो अख्तियार होस् कि निर्वाचन आयोग होस् कि संवैधानिक निकायहरू हुन् साराका सारा उनीहरू कब्जामा छ अदालतसम्म उनीहरूको कब्जामा छ त्यही भएर त्यहाँबाट हुन सक्ने के अब अपेक्षा एउटा ठाउँबाट मात्रै छ जनताबाट जनता चाहिँ उठ्न सक्नु पर्यो जनता उठेर आन्दोलन गर्न सक्नु पर्यो होइन यसरी क्रान्तिमा भयो म भन्छु त्यो स्तरमा जान सके मात्रै यो देश बच्छ नभए यो देश त उहिले यिनीहरूले खोक्रो पारेर भाङ पारेर यसलाई बेचिसकेको उहिले रहेछ। देश बेच्दैछन् ठुला नेताहरूले बेचिसकेका छन् देशमा के छ र अब सबै कुरा त बेचिसकेको छ। डाक्टर साहब नमस्कार हार्दिक स्वागत छ। नमस्कार डाक्टर साहब म विषयवस्तुको उठान गर्छु पछिल्लो समय जुन बालकुमारीमा घटना घट्यो यो देशमा रोजगारी त पाइएन विदेश जानलाई भाषा परीक्षामा सहभागी हुन्छु भन्दा पनि राज्यको तर्फबाट दमन गर्दा दुईजना व्यक्तिले अनाहकमा ज्यान गुमाउनु पर्यो होनहार दुईजना युवाहरूले यो घटनाक्रमलाई यहाँहरूको पार्टीले र यहाँले कसरी लिइराख्नु भएको छ। यो बालकुमारीको घटना पक्कै पनि निकै नै दुःखद घटना हो खासमा र यसले देशको यथार्थ अवस्थालाई पनि एक हिसाबले चित्रण गरेको छ। सबभन्दा पहिले त युवाहरूको अवस्था के छ कुन स्तरमा हामीका बेरोजगारी छ कुन स्तरमा हामीका समस्या छ कि लाखौँ मान्छेहरूले त्यहाँ कोरिया जानको लागि आवेदन दिएका थिए लाखौँमा होइन लाखौँमा त्यो एउटा पाटो हजुर देखाइरहेछ कि यहाँ केही भएन लाखौँमा त्यो परीक्षा दिएर भए पनि त्यसको लागि जे जस्तो गरेर भए पनि हामी जान चाहन्छौँ किनभने घरमा कसैको ऋण छ कसैको समस्या छ कसैले खानैको समस्या छ कसैले बालबच्चालाई पढाउनको समस्या छ कसैलाई वृद्ध बाबामा उपचार गर्न समस्या छ यावत समस्याको कारणले यो राज्यले त के दिन सकेन हामीलाई कमसेकम आफ्नै पैसाको बलमा पनि विदेश जान देऊ भनेर त्यहाँ गए त्यो एउटा पाटो रह्यो। अब यसमा के देखिन्छ भन्दाखेरि तर जहिले पनि अब बिचौलियाहरूको चलखेल जहाँ पनि देखिन्छ हेर्नुहोस् यो यहाँ त के गर्न दिएन बिचौलिया र कर्मचारी र मन्त्रीहरूको पनि म भन्छु मिले मतमा जहिले पनि के हुन्छ भन्दाखेरि यस्तो खालको निर्णयहरू गरिन्छ त्यहाँ जसले गर्दाखेरि यिनीहरूबाट पनि यति पीडित बेरोजगार युवाहरूबाट पनि झन् कसरी चर्को शुल्क वसुल गर्ने वा झन् घुसको पैसा कसरी वसुल गर्ने त्यतातिर ध्यान गएको हुन्छ। भर्खरै मात्रै पनि श्रम मन्त्रालयमा अरू पनि दुई चारवटा अलोकप्रिय निर्णयहरू भएको हो होइन जस्तै परीक्षा अङ्ग्रेजीको परीक्षाको सम्बन्धमा लिनै पर्ने अरू पनि के अनिवार्य गरियो यो बिचमा त्यो अलोकप्रिय निर्णयहरू जसरी पनि भार बढाउनको लागि गरिएका अलोकप्रिय निर्णयहरू थिए त्यस्तरी यसमा पनि बिचौलियाहरूले चलखेल गर्न खोजे जसको परिणामले गर्दाखेरि यो भयावह अवस्था हामीका देखा पर्न गयो र राज्यको फेरि अहङ्कार हेर्नुहोस् कति छ भन्दाखेरि त्यहाँ गोली चलाउनु पर्ने खासै कुनै कारण थिएन किनभने गोली चलाउनु पर्ने अवस्था थिएन थिएन किनभने यहाँ हामीले पनि घटनाको बारेमा बुझ्यौँ जुन ठाउँमा घटना भयो त्योभन्दा पर अर्कै ठाउँमा गोली चलाइएको छ अर्को ठाउँमा गोली चल र फेरि त्यहाँ तपाईँले वाकी टकीको आवाज सुन्नुभयो भने जुन आएका छन् अरू माध्यमहरूबाट पनि हजुर घटना हुनुभन्दा अगाडि नै के थियो भन्दाखेरि ल गोली ठोक्न है ठोक्न भनेर त्यहाँ निर्देशन दिइराखेको सुनिन्छ हजुर त्यो घटना हुनुभन्दा अगाडि नै राज्यको मानसिकता त्यहाँ देखिराखेको छ यी उदण्ड युवाहरू छन् भनेर त्यस्तो खालको आक्षेप लाउँदै गोली ठोक्नुपर्छ भनेर त्यहाँ देखिएको छ। यो त प्रशासनको तवरबाट भयो त्योभन्दा ठुलो दुर्भाग्यपूर्ण कुरा म के एज अ राजनीतिक रूपमा भन्न चाहन्छु यहाँ देशको पार्टीहरूको सत्तासीन पार्टीहरूको सत्तासीन नेताहरूको मानसिकता के देखियो भन्दाखेरि यिनीहरू त हाम्रो शासन व्यवस्था ढाल्न आए है यिनीहरू त गणतन्त्रमाथि खतरा भयो है यिनीहरू त प्रतिगामी
हरू हुन् है जसले चाहिँ हामीलाई जसरी पनि द्वन्द्व मचाएर ढाल्न खोज्छन् है भन्ने कुरा बोध देख्यो। अब हेर्नुहोस् त यो राज्यले केही नदिएपछि बिचाराहरू कुनै पार्टीसँग मतलब छैन, कुनै समूहसँग उसले लेना देना छैन, या नेपालमा केही होस् नहोस् केही लेना देना छैन, उनीहरू त आफू फारम भरेर जसरी पनि विदेश जान पाउँ भनेर लागिरहेको छ, तिनीहरूमाथि पनि उनीहरूले यस्तो आक्षेप लाएर बस्न खोजेका छन्। यो चाहिँ एकदम राज्यको पक्षबाट र खास गरी राजनीतिक नेतृत्वको पक्षबाट र पार्टीहरूबाट लिएको सोच बडो विडम्बनापूर्ण लाग्छ मलाई चाहिँ। अब यो सरकारमा त यहाँहरू पनि हुनुहुन्छ, यो सरकारमा उहाँहरू पनि हुनुहुन्छ जो पुराना राजनीतिक दलहरू छन्, उनीहरू व्यवस्था जसरी पनि व्यवस्थामा रहेर प्रश्न त भरै दूरको बाटोलाई राख्छ। यहाँ त एकजोर कपडाको कुरा रहेछ, त्यो जो मारिएका युवाको अहिले सामाजिक सञ्जाल मार्फत त्यो कुराहरू आएको छ, एक छाक खाने कुराहरू होला। यो परिस्थितिमा व्यवस्थाको प्रश्न पहिला जोडिन्छ कि पेटको प्रश्न र त्यो कपडाको प्रश्न जोडिन्छ राख्छ? अब त्यही सोच हेरौँ न, सोच हेरौँ राजनीतिक नेतृत्व र पार्टीको सोच हेरौँ, यहाँ तिनीहरूसँग एउटा लाउने खालको कपडा छैन, पेटमा भात छ कि छैन त्यो पनि थाहा छैन। त्यो अवस्थामा उनीहरू सङ्घर्ष गर्नको लागि, काम खोज्नको लागि विदेशसम्म जान, सबै कुरा घर परिवार त्याग गरेर विदेशसम्म जानको लागि मर्नको लागि तयार छन्। तैपनि उनीहरूमाथि आक्षेप के लगाइन्छ भने व्यवस्थामाथि खतरा पर्यो, यिनीहरूले हाम्रो व्यवस्थाले ढाल्न खोजे, यिनीहरू प्रतिगामी तत्त्वहरू हुन्, यिनीहरू हुल्लडहरू हुन् जस्तो खालको आक्षेप लगाइँदाखेरि पक्कै पनि चित्त चाहिँ एकदम सबैको, हामी सबैको दुखेको छ। र यसले चाहिँ एकदम अहिलेका राजनीतिक पार्टीहरू खास गरी सत्तासीन मुख्य पार्टीहरूको धारणा के रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ। डाक्टर साहब, अब यो सरकारमा त यहाँहरू पनि हुनुहुन्छ, यो टेको दिएको यहाँहरूले पनि टेको दिएको सरकार हो, तर यो सरकार चाहिँ 17,000+2 पुगो भनेर ठुलो आक्षेप छ अहिले। त्यसको भागेदार, त्यसको हिस्सेदार बनिराख्ने हो जनमत पार्टी पनि, नयाँ आएको राजनीतिक दलले पनि। अब यस्तो छ, यसमा चाहिँ पक्कै पनि यो प्रश्नहरू हामी माथि उठाइएका छन् कि तपाईँहरू पनि सरकारमा हुनुहुन्छ भने सरकार कसरी विरोध गर्न पाइन्छ भनेर, होइन? र यहाँले पनि प्रश्न गर्दाखेरि भन्नुभयो कि राज्यले दमन गर्यो भनेर। राज्य भनेको के हो? राज्य भनेको सरकार मात्रै होइन, राज्य भनेको संसद पनि हो, राज्य भनेको स्थायी कर्मचारीहरू पनि हुन्, स्थायी सरकार भनेको कर्मचारी र प्रशासनहरू पनि हुन्, राज्य भनेको न्यायपालिका पनि हो, राज्य भनेको जनता पनि हो। जनता बिना कतै राज्य हुन्छ त? हुँदैन। राज्य दोषी भयो, राज्यले दमन गर्यो भन्दाखेरि त यहाँ त हामी सबै पर्यौँ, खालि सरकारमा मन्त्री बसेका त्यहाँ गएका पार्टीहरू मात्रै भएन, दोषी त्यो हकमा हामी त्यतिकै छौँ जति अरू जनताहरू पनि छन्, त्यतिकै दोषी हामी पनि छौँ, त्यो हामीले एकदम स्वीकार गर्छौँ। तर यसको मतलब यो होइन कि सरकारमा हामी बस्यौँ भन्दाखेरि उहाँहरूले दिनलाई रात भनेपछि हामी पनि दिनलाई रात भन्ने अनि रातलाई दिन भन्ने गल्ती हामी गर्न सक्दैनौँ, त्यो बोध र जिम्मेवारी हामी कहाँ छ। त्यही भएर सरकारमा बस्दा पनि हामीले त्यहाँभन्दा बाहिर गएर गलत कामको विरोध गरेका छौँ, पटक पटक गरेका छौँ। बजेटमा पनि विरोध गर्यौँ कि हामीले भोटै हालेनौँ, अरू पनि कुराहरूमा हामीले विरोध गरिराखेका हुन्छौँ। अहिले पनि जुन सरकारले गर्यो त्यसको हामीले खुलमखुला विरोध गरेका छौँ। सरकारमा रहेर विरोध गर्न मिल्छ राख्छ? एकदम मिल्छ। त्यही मैले भन्दैछु, सरकारमा रहेर यदि विरोध गर्न मिल्दैन भने त्यही सरकारबाट सेवा अरूले पनि त लिइराखेका छन्। तपाईँ पनि एउटा मतदाता हुनुहुन्छ, तपाईँकै मतदान गरेर न त्यो सरकार पनि बनेको हो, तपाईँले पनि त कसरी सरकारको विरोध गर्न मिल्छ त्यसो सोच्ने हो भने? किन संलग्न त हामी सबै छौँ, हरेक जनता छन् यो देशका, किनभने यो जनताले, हरेक जनताले यो देशको व्यवस्था मानिदिएको छ, त्यस सरकारले गराएको निर्वाचनमा भाग लिइदिएको छ। सरकारमा रहनुको अर्थ सरकारका गतिविधिहरूलाई समर्थन गर्नु, त्यस उपरको हिस्सेदारी लिनु, त्यसले गरेका भएका कामहरूको चाहिँ जिम्मेवारी वहन गर्नु पनि त होला नि। सरकारले दिनभरिमा हजारौँ हजार, सरकारको त स्थानीय तहसम्म सरकार छ, होइन, यही सरकारको शाखाहरू त हरेक जिल्ला जिल्लामा छन्, उनले हरेक दिन यहाँ 10,000 निर्णय हुन्छ र गतिविधि त लाखौँमा हरेक दिन गतिविधि हुन्छ। त्यो सबै गतिविधि हाम्रै पार्टीले सोचेको अनुसार वा मैले सोचेको अनुसार हुन्छ भने त छैन, छैन। कति सकारात्मक होला, कति नकारात्मक होला, पनि त्यही हो हामी भन्दैछौँ। सरकारमा रहनु मतलब यो जति गतिविधि हुन्छ सबै मैले भनेको अनुसार भइराखेको भए त म सबैको जिम्मेवारी लिन्थेँ, त्यो भइराखेको छैन। त्यही भएर हामी चाहिँ विरोध गर्ने त्यो हैसियत राख्छौँ, अधिकार राख्छौँ, त्यो विरोध गर्ने अधिकार हामीसँग नखोज्नुहोस्। किनभने जनतालाई पनि म त्यही आग्रह गर्छु, जति विरोध गर्ने अधिकार तपाईँको छ त्यति नै हाम्रो, के त सरकार बन्नु तपाईँ पनि त्यतिकै योगदान छ, तपाईँले केही भोटले यो सरकार बन्ने हो, तपाईँले मतदानमा भाग लिएर सरकार बन्ने हो, त्यो आधारमा हामीले जनताले पनि भन्न चाहन्छु यो संस्कृति बसाउनुहोस् कि हामीले विरोध गर्न सकौँ,
यो होइन कि चाहिँ अब सरकारमा जाने बित्तिकै रातले दिन भन्नुपर्ने अवस्था चाहिँ नआओस्, त्यो चाहिँ म जनता समक्ष पनि बुझ्न आग्रह गर्दछु। तर लास्टमाथि राजनीति हो भन्ने कुराहरू आइन लाग्छ। अब यस्तो छ, अब हुन त अब यो हरेक समाजको आफ्नो मापदण्ड होला होइन, कति सुसंस्कृत हुने कति नहुने भन्ने कुरा। र सायद म व्यक्तिगत रूपमा भएको भए सायद त्यो लासलाई हेर्न जान्न थियो होला, तर म अहिले व्यक्तिगत रूपमा छैन, म यही संसदको एउटा प्रतिनिधि हो, सदस्य हो। त्यो भएर त्यहाँ के भयो भने छानबिन गर्नु मेरो उत्तरदायित्वभित्र पर्छ। त्यहाँ गोली लागेर मरेको हो कि प्रहरीकोले दिएको चोटले मरेको हो कि घुसपेटियाको ढुङ्गाले मरेको हो कि, त्यो त हेर्न पाउनु पऱ्यो। त्यो नहेरे त हुँदैन, त्यो त फर्स्ट ह्यान्ड नहेरेपछि त अरूले भनेरको भरमा त्यो सेकेन्ड ह्यान्ड इन्फर्मेसन भयो। त्यो फर्स्ट ह्यान्ड इन्फर्मेसन पाउनको लागि पनि मैले त हेर्न त जानु पऱ्यो नि। अनि पो म संसदमा अब समितिमा आवाज उठाउन सक्छु त रिलायबल तरिकाले, प्रमाणिक रूपमा, नभए त अरूले भनेको आधारमा हुने भयो। त्यसको लागि त मैले लास हेर्न त जानै पऱ्यो नि, र मैले त्यही हेर्न गएको हो, त्यहाँ चाहिँ गएको हो र त्यहाँ हेरेको, त्यहाँ छातीमा जुन चोट लाग्यो मैले चोट पनि हेरेँ, उघारेर हेरेँ कस्तो खालको चोट रहेछ, त्यो हेर्नु। जसरी एउटा मेडिकल डाक्टरले नै हेर्छन् त्यसरी पनि हामीले घटनाको अनुसन्धानको लागि हेर्नुपर्ने हुन्छ जनप्रतिनिधिको रूपमा, र त्यस्तै कुरा पुरा गर्नको लागि म गएको र त्यसमा म कुनै पनि गलत कुरा देख्दिनँ खास। डाक्टर साहब, त्यसो भए यतापट्टि हेर्दाखेरि चाहिँ जुन हिसाबले सरकारमा रहेर यहाँहरूले पनि यो कदम चाहिँ गलत भयो भन्ने कोणबाट विरोध गरिराख्नु भएको छ, सरकारले नै फेरि एउटा छानबिन समिति पनि बनाएको छ, केही उच्च अधिकारीहरूलाई उनीहरूलाई कार्यक्षेत्रबाट विमुख गरिएको परिस्थिति छ, तलकालाई चाहिँ निलम्बन गरिएको छ र 10 लाख रुपियाँ सरकारले नै निर्णय गरिसक्यो, यति गरे पछाडि अब सकियो यो घटनाक्रममा मान्छेको ज्यान 10 लाख रुपियाँसँग साटो सरकारले भन्न थाल्यो। हिजो गठबन्धनको बैठक थियो यही विषयमा, र त्यहाँ तपाईँले कुनै पनि गठबन्धनको घटक दललाई सोध्नु होला, मैले चाहिँ अरूभन्दा एकदम पृथक विचार त्यहाँ राखेँ। र मैले जबकि प्रधानमन्त्रीज्यूले के भन्नुहुन्थ्यो, अरू कुरामा बोल्न पाइँदैन, खालि त्यो घटनामा मात्रै बोल्नुहोस् भनेर भन्नुहुन्थ्यो। र मेरो के राय रह्यो भन्दाखेरि, यो कुनै पृथक घटना होइन, यो जन आक्रोशको निरन्तरता हो। पहिला तपाईँहरूले एकहोरो तरिकाले ऐन ल्याइदिनुहुन्छ, कर्मचारीहरू आन्दोलित हुन्छन्, मर्न मार्न तयार हुन्छन्, अनि तपाईँ सुन्नुहुन्छ होइन, एकहोरो ऐन ल्याइदिनुहुन्छ, मिटर ब्याजीहरू पीडित हुन्छन्, अनि बल्ल तपाईँ सुन्नुहुन्छ। शिक्षा ऐन एकहोरो तरिकाले ल्याइदिनुहुन्छ, चुपचाप लागेर, अनि शिक्षकहरू आन्दोलित हुन्छ, अनि बल्ल कुरा सुन्नुहुन्छ। र अहिले आएर वैदेशिक रोजगारमा जानेहरू होइन मा आन्दोलित भइसकेपछि, गोली लागिसकेपछि, अनि बल्ल तपाईँ बैठक बसाउनुहुन्छ, त्यो त होइन। तपाईँ पहिला मन्त्रालयहरूले लिएको निर्णयहरूको समीक्षा गर्न पनि बैठक बस्नु पऱ्यो कि तपाईँको सरकारले के गर्दैछ, यो सरकारले कुन कुन निर्णय लिइराखेको छ, किन पटक पटक यो भइराखेको छ। 81 तपाईँले ग्यासको मूल्य बढाइदिनुहुन्छ, अनि विरोध हुन थालेपछि अनि बल्ल सचेत हुनुहुन्छ, त्यति बेला पनि मान्छे मर्न सक्थ्यो नि त, यो त भएन। अनि तपाईँले सरकारले के कस्ता निर्णयहरू लिइराखेका छन्, त्यो जनताको लागि कति हितमा छ, त्यसको मूल्याङ्कन गर्नको लागि पनि पटक पटक बैठक बस्नुपर्छ। यो खालि चाहिँ र गोली चलायो प्रहरीले, अनि प्रहरीलाई निलम्बित गर्नको लागि चाहिँ खालि बैठक बसाएर यो समस्या समाधान हुँदैन। र खास गरी जति बेला तपाईँहरूको कुर्सीमाथि समस्या आउँछ, शासनमा समस्या आउँछ, अनि मात्रै बैठक बोलाउनुहुन्छ भने मैले हिजो चर्को रूपमा विरोध गरेँ। त्यही भएर हामीले त्यो हेर्नुपर्ने हुन्छ। र त्यो यसमा के देखिन्छ भन्दाखेरि, यो समस्याको समाधान यसरी कुनै एउटा प्रहरीमाथि फालेर हुँदैन। मैले हिजो त्यो पनि भने, तपाईँहरूले यो हरेक पटक गोली चलिसकेपछि यो के आन्दोलन भइसकेपछि मात्रै हेर्नुहुन्छ, त्यो होइन। रुट कजसम्म कहिले जाने, आखिर जनता किन पटक पटक आक्रोशित हुँदैछन्, कर्मचारी किन आक्रोशित हुन्छ, विद्यार्थी किन आक्रोशित हुन्छ, जनता किन ओर्लिन्छ, मिटर ब्याजहरू किन आउँछन्, किन वैदेशिक रोजगारमा जाने आन्दोलित भएका छन्, त्यो चाहिँ त्यसको रुट कज खोजौँ। त्यो रुट कजसम्म जानु पऱ्यो, त्यो रुट कजमा जानुभयो भने त्यही देखिन्छ। कर्मचारीहरूको मिलोमा त्यो सिन्डिकेट खडा गर्ने, जसै पनि शोषण गर्ने, दमन गर्ने होइन, अहिले बोर्डरमा पनि त्यही गरिराखेका छन्, देखिहाल्नुभयो होइन, छर्को कहिले आलुमा ट्याक्स वसुल गरेको छ, भ्याट वसुल गरेको छ, कहिले ब्याजमा भ्याट वसुल गरेको छ, अनेक दुःख दिएका छन्, नाना थरीका दुःख दिइराखेका छन् हरेक ठाउँमा। त्यसरी त्यो नीतिहरूको मूल्याङ्कन गर्न पनि पटक पटक बैठक बस्नुपर्ने हो, ताकि हामी रुट कज मूल कारण के हो, आखिर जनता पटक पटक आन्दोलित हुनु कारण के हो, त्यहाँसम्म जान सकौँ। यो होइन कि खालि गोली चलायो, दुईजनाले निलम्बित गरिदियो, अनि थामथुम 10-10 लाख दिइहालौँ, थामथुम पारिदिइहालौँ, त्यो कुनै समस्याको समाधान होइन भनेर हामीले पटक पटक भनेका छौँ। र यसमा हिजो जुन भयो त्यो अझ पनि गलत भयो म एक हिसाबले भन्छु, किन त्यो प्रहरीहरूको विचारमा के दोष थियो, परेर त झन् मन्त्रीजीलाई ज्यानकै खतरा भयो कि भनेर झन् मन्त्रीजीको लागि गोली चलाइदिएको हो नि विचाराहरूले,
अनि उनीहरू नै निलम्बित हुनुपर्ने अझ त्यस्तो खालको सोच देख्यो कि यहाँ अरूमाथि चाहिँ दोष थुपार्ने अनि हामी चाहिँ बस्ने खालको त्यस्तो खालको सोच देखियो त्यो चाहिँ सरासर गलत थियो किसान। त्यसो भए डाक्टर साहब यो घटनामा चाहिँ बडो कन्फ्युजन बनाइरहेका छन् सामाजिक सञ्जालमा विभिन्न थरीका कुराहरू आइरहेछन्। सरकारले आधिकारिक रूपमा घटना यो भएको हो यसो यसो गर्ने भनेको छैन, एउटा समिति बनाइदिएको छ, यहाँ योभन्दा अगाडिका यस्तै घटनाहरू पनि समिति बनाउने पछि थामथुम बनाउने टुङ्गाउने यो खालको छ। यहाँले एउटा विषय चाहिँ के प्रश्न पार्नु भने जनआक्रोशको त्यो तल्लो तहसम्म सम्बोधन गर्नुपर्छ भन्ने, त्यो दिशामा उहाँहरू किन जान चाहनुहुन्न? पहिला हिजोको घटनाको विश्लेषण हुँदाखेरि कतिसम्म मात्रै पुग्यो भन्दाखेरि यो त अदालतको दोष हो है, अदालतले किन 18 जनालाई मात्रै परीक्षा दिने भन्यो भनेर पहिला पार्न खोज्यो। त्यसपछि अदालतले त्यस्तो त भनेको रहेनछ है, त्यहाँ त कर्मचारीले त्यो 18 जनाले मुद्दा हाल्नेहरूले मात्रै परीक्षा दिन पाउने अरूले दिन नपाउने भनेका रहेछन् भनेरसम्म मात्रै पुग्यो। तर अल्टिमेट प्रब्लम के हो भन्दाखेरि त्यहाँ समस्याको मूलजड के हो भने जे जस्तो भए पनि यहाँका कर्मचारीहरूले र मन्त्रीहरूले मिलेर जनताबाट कसरी शोषण गर्न सकिन्छ, एक एक पैसा कसरी दोहन गर्न सकिन्छ, त्यो भ्रष्टाचार कसरी गर्न सकिन्छ, त्यो अनुसार लिने निर्णय नै प्रमुख कारण हो। जसको मैले उदाहरण हिजो पनि दिएँ प्रधानमन्त्रीज्यूलाई, उहाँले भन्नु मैले भने सोच्नुहोस् म 1 वर्ष गठबन्धनको सरकारमा छु, तपाईँले 8 महिनादेखि एउटा सामान्य कुरा भन्दैछु रामराजा विज्ञान प्रतिष्ठा स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा, 8 महिनादेखि त्यो काम भएको छ त, मैले सोधेँ प्रधानमन्त्रीज्यूलाई, उहाँले भन्नु सिकेजी मैले तपाईँलाई 5 पटक फोन नगरिदिएको हो त, ल भन्नुहोस् त तपाईँ नै भन्नुहोस् त, साँच्चै उहाँले गरिदिनु भएको 5 पटक होइन उहाँले सायद 10 पटकै मेरो लागि फोन गरिदिनु भयो विभिन्न मन्त्रालयमा। र मैले ठ्याक्कै प्रधानमन्त्रीज्यूले त्यही भने यदि हाम्रो देशको प्रधानमन्त्रीज्यूले सामान्यज्यूले 10 पटक फोन गरेर 8 महिनामा एउटा सामान्य काम हुन सक्दैन कर्मचारीले गरिदिएन भने त्यो जनताहरूले कसरी काम गरिराख्यो, जनताहरू कुन काम चाहिँ भइराखेको होला, त्यहीबाट देखिन्छ यो सरकारले कति डेलिभर गर्न सकेको छ। जब प्रधानमन्त्रीज्यूसँग ल मेरो त पहुँच छ प्रधानमन्त्रीज्यूसँग, मेरो लागि 10 पटक फोन गरिदिनु भयो तै पनि काम भएको छैन 8 महिनासम्ममा, आम जनता कति पीडित होला त्यो विचार गर्नुहोस् त। अनि मूल जड त्यो हो, आज पुरा देशको यो कर्मचारी तन्त्रले जनताले हरेक पाइला पाइलामा यातना दिइराखेको अवस्था छ, पैसाको लागि अरू केही होइन, पैसाको लागि हेर, पैसा भयो भने सबै कागज पत्र एकैछिनमा मिल्छ, पैसा दिएन भने कतै केही हुँदैन, घुस खुवाएन भने कतै केही हुँदैन, त्यो वडा सदस्य वडा अध्यक्ष तहदेखि सुरु हुने भ्रष्टाचार माथिको मन्त्रालयसम्म जानुभयो भने 13 भइहाल्छ, सुटकेस बोकेर मन्त्रालय जानुभयो भने तपाईँको सारा फाइल एकछिनमै रेडी गरिदिन्छन् सचिवहरूले कर्मचारीहरूले, तपाईँले नलग्नुहोस् जस्तै कहिले 8 महिनादेखि प्रधान 10 चोटि फोन गरे पनि केही भएको छैन। राजनीतिक नेतृत्व लिन सक्नु पऱ्यो अनि बल्ल परिवर्तन हुन्छ, नभए त देश त यस्तो भुमरीमा फँसिसकेको छ। भनेपछि यथा स्थितिमा जनताको तल चुलिएको आक्रोश साम्य पार्न सकिँदैन कर्मचारी तन्त्रको कारणले? कर्मचारी म त भन्छु यो जनआक्रोश झन् दिन प्रतिदिन बढ्दै जान्छ, अहिले त नेतृत्व नलिने कोही मान्छे नभइदिएर अहिले नै कुनै मान्छे यदि सशक्त मान्छे नेतृत्व लिइदिएको भए अहिले नै त्यो सारा नेताहरूले कम भएको त होइन नि, मन्त्रीलाई घेरेको हो नि र त्यस्तो परेको त सायद मन्त्रीज्यू धन निस्किनु भयो सफल भयो त्यहाँबाट, नभए उहाँ त्यहाँबाट निक्लिँदै गरेर अलिकति त्यो ठेलमठेलको त्यहाँ भिड पनि आक्रोश जुन खालको देखियो ए ल त्यहाँ पेलन पेला गर्ने त्यो खालको परिस्थिति आयो भन्ने पनि कुराहरू छ, मन्त्रीले त्यो बाटो नगइदिएको भए भन्ने पनि कुराहरू छ। दम्भ हो दम्भ, मैले भने नि उनीहरूमा दम्भ छ नि, हामीका बन्दुक छ यी केटाहरूले के बिगार्छन् भने तपाईँ मैले भने वाकी टकीमा त्यो सुनिरहेको छ त, त्यो दम्भ देखाएको, हामी त एकदम राजा हौँ यहाँको सेना छ प्रहरी छ यी ठिटाहरूले हामीलाई के बिगार्छन् भने त्यस्तो दम्भ लिएका छन्, के बिगार्यो भने यिनीहरूलाई प्रतिगामी बनाउला गोली चलाइदिउँला, त्यो दम्भ देखाएको। त्यही भएर यो जनआक्रोश बढ्दै जान्छ र यस्तो पनि दिन आउँछ र त्यो दिन धेरै नजिक आइसक्यो कि जनताले अब नेताका घर घर गएर घेर्छन्, यदि यस्तै यिनीहरू सुध्रिने छाटकाट देखाएन यसरी नै जनतामाथि उल्टा आरोप लगाइराख्यो भने त्यति बेला प्रहरीले पनि बचाउँदैन, किन बचाउँछन् प्रहरीले, प्रहरीले बचायो भने उल्टा देखिहाल्नु उल्टा प्रहरीले मण्डले भनेर कारवाही गरिदिन्छ, प्रहरीलाई किन कारवाही गर्यो तपाईँले थाहा छ, प्रहरीलाई भन्छ नि यिनीहरू मण्डले हुन् यिनीहरूले कारवाही हुनुपर्छ भनेर कारवाही गरेका छन्, यदि प्रहरीहरू मण्डले हुन् भने प्रधानमन्त्रीले किन प्रहरीले सुरक्षाकर्मी राख्नु पर्यो, सेना यदि मण्डले हुने प्रधानमन्त्रीले आफ्नो सेनाहरू किन सुरक्षाकर्मी राख्नु पर्यो मन्त्रीहरूले, त्यही भएर त्यो दिन आउँदैछ जति बेला प्रहरी र सेनाहरूले पनि यिनीहरूलाई सुरक्षा दिने छैनन्, जनता यतिसम्म आक्रोशित हुनेछ यिनीहरू घर घर घेरेर गाडी गाडी घेरेर घेर्नेछन् यदि यिनीहरूले सुधार गरेनन् भने। यो पछिल्लो 1 वर्ष प्रधानमन्त्रीले हालसालै फेहरिस्त पनि केही सुनाउनु भयो,
के रह्यो यहाँहरूको पनि सत्तागमनको त्यस पछाडि कार्यशैलीको अहिलेसम्मको कुरा बुझ्दाखेरि त अप्ठ्यारो रहेछ. अब अहिलेसम्म जे गराउन चाहियो त्यो रह्यो रहेन कस्तो पाउनु भयो डाक्टर साहब सरकारको काम? हाम्रो एकदम निराशाजनक हो. म यसमा कुनै ठुलो दावा गर्न सक्दिनँ. म त एकदम खोलेर सुरुदेखि भन्दै आएको छु. यदि हामीले 8 महिनामा एउटा सानो काम जनता गराउन सकेनौँ भने के को फुर्ती लाउनु हामीले? र मैले प्रधानमन्त्री हिजो पनि देखाएँ, यही डायरी यहाँ छैन कतै छ, डायरीको अन्तिम पानामा मैले 10 बुदा लेखेको थिएँ. 8 महिनादेखि प्रधानमन्त्री हरेक 10 दिन 15 दिन म त्यही ध्यान आकर्षण गराउँछु. 10 मध्ये एउटा पनि काम भएको छैन. मैले अरू जनता के काम भएको होला यहाँ भन्नुहोस् त? म एउटा गठबन्धनको घटक दल, एउटा राष्ट्रिय पार्टीको अध्यक्ष, प्रधानमन्त्रीसँग डाइरेक्ट सम्पर्क हुन्छ जतिखेर पनि. प्रधानमन्त्रीले मेरो लागि 10 फोन पनि गर्न सक्नुहुन्छ. अनि 10 काम यो 10 महिनामा गराउन सकिएन भने, 10 एउटै पनि काम 10 महिनामा गराउन सकिएन भने यो जनताको कुन काम भयो? त्यो पनि सानो कुनै काम, कुनै ठुलो काम होइन, सानो काम, निस्वार्थ काम हुने. यहाँ जनताको लागि के भइराखेकै छैन एक हिसाबले. यहाँ ठ्याक्कै त्यो घुमाइदिने चाहिँ को रहेछ त डाक्टर साहब? यो कर्मचारीभित्र पनि कसले यसरी घुमाइदिनु रहेछ जसले गर्दा यहाँहरू जनप्रतिनिधिहरूले केही काम गराउन चाहनुहुन्छ, होस् भन्ने चाहनुहुन्छ राज्य संयन्त्रबाट वैधानिक तौरबाट, तर कामै हुँदैन त? सबभन्दा पहिले त त्यो कर्मचारी तन्त्र हेर्नुहोस्. कर्मचारी तन्त्र भनेको कहिले यो छुट्टीमा गएर आउँछ, कहिले अर्को छुट्टीमा गएर आउँछ, त्यो बहाना मात्र हो. फेरि हेर्नुहोस्, तपाईँले सुटकेस दिएर पुग्नुभयो भने तपाईँको काम एकछिनमै हुन्छ, नभए कहिले को विधामा, कहिले को विधामा जाने, कहिले यो पुगेन, कहिले त्यो पुगेन. फेरि बिहानै भन्दैन त्यो तपाईँहरूलाई, दिनभरि मन्त्रालयमा बस्नुहोस्, बिहानसम्म भन्दैन तपाईँले के पुगेन. ठ्याक्क 4:30 बज्छ नि जति बेला, अनि तपाईँले ए यो पुगेन किन भन्छ? दिनभरि उसले सुटकेस कुरेर बसेको हुन्छ. सुटकेस आइदियो भने तपाईँको काम सिद्धियो, आएन भने 4:30-5 बजेतिर तपाईँ ए यो पुगेन है भनेर फर्काइदियो. फेरि तपाईँ 100 निकाल, 100 दिन जानुहोस्, सुटकेस पुगेन भने 100 कमजोरी निकालेर तपाईँले एकमाथि अर्को देखाइरहेको हुन्छ. तर फेरि यहाँ चाहिँ सबभन्दा बढी भ्रष्टाचारी चाहिँ राजनीतिज्ञ छन् भन्ने खालको छ नि त होइन? राजनीति त राजनीतिकले उनीहरूले दिएको कमिसन खाने मात्रै हो. हेर्नुहोस्, राजनीतिक पनि मिलेको हुन्छ प्रायः, हेर्नुहोस् के चल्ने त केही पनि होइन आखिरमा त्यहाँ भएर. उनीहरूले पनि उनीहरूको लागि सचिवहरूले नै उनीहरूको लागि भागभन्डा छुट्याइदिएको हुन्छ. 5% उनीहरूले जे गर्छन् त्यसमध्ये उनीहरूले छुट्याइदिन्छ. अब हामी जाने बित्तिकै त्यहाँ उथल पुथल हुन्छ प्रायः मन्त्रालयमा, देखिहाल्नुभयो किन? हामी त यो चाहिँदैन हामीलाई केही भनिदिएपछि त्यस्तो हुन्छ. त्यो भएर यहाँ चाहिँ मूल रूपमा कर्मचारी तन्त्र हो, र त्यसमा पनि राजनीतिक नेतृत्व के भने अलिकति पायो भने त किन हामीले के गर्नु पर्यो भनेर त्यो मानसिकता आइदिन्छ. अहिले गर्न सकिने केही होइन, ल जे दिन्छ त्यही खाएर बसाउनु भनेर त्यस्तो खालको मानसिकता राजनीतिक कर्मीहरूमा आइदिएपछि मन्त्रीहरूमा त्यस त्यहाँबाट कुनै परिवर्तनको आशा गर्न सकिने अवस्था रहेन. त्यो व्यवस्थाको दोष हो त्यसो भए? अहिले यहाँ प्रश्न खडा गरेका छन् नि त, त्यही भएर व्यवस्थामा ल्याए. व्यवस्था भन्दा पनि कर्मचारी तन्त्र पात्रहरूको दोष हो. यहाँ त सङ्घीयताको कारणले गर्दाखेरि हो यो भनेर यस्ता खालका कुराहरू होइन, संहिता कारण पनि त्यही कर्मचारीले सिंहदरबारमा बस्ने कर्मचारीले फैलाउँछन्. किन? पहिला त सारा सुटकेस त सिंहदरबारभित्र त्यही कहाँ आउँथ्यो, अब संहिता भएपछि त यहाँ त आउँदैन, अरू काम त त्यही प्रदेशबाट हुने भयो भनेपछि तिनीहरू आक्रोशित भएर यो भ्रम फैलाइदिएका हुन्, अरू केही पनि भएन. डाक्टर साहब, अब यो 6-8 महिना सरकारमा बस्दाखेरि जनतालाई डेलिभरी दिन सकिएन, एउटा स्वास्थ्यसँग जनताको प्रत्यक्ष सरकार जोड्ने विषयमा धरी काम गर्न सकिएन भने यो सरकारभित्र जनमत पार्टी रहिराख्नुको अन्त के त होइन? अझै पनि हामीले के छ भन्दाखेरि के कुरा सिक्दैछु, जान्दैछु. यो कुरा अब आशा त थियो नि पहिला. पहिला के लाग्थ्यो भने ल पुगेपछि गर्न सकेला, पहिला त के लाग्थ्यो संसदमा पुगेपछि गर्न सकेला. देखिहाल्यो संसदको हविगत यहाँ के रहेछ, जति बोले पनि त्यहाँ के कसैले सुन्ने होइन, के उत्तरदायित्वै मान्दैन त्यसप्रति. सरकारमा बसेर पनि सिक्यो कि आखिर यो सिस्टमले के गर्न सक्छ त, कति डेलिभर गर्छ. अब त्यो नगावे त फेरि थाहा हुँदैन थियो, कमजोरी थाहा हुन्थ्यो. पहिला त त्यो एउटा अनुभवको लागि पनि र गल्ती त्रुटि कहाँ छ त्यो जान्नलाई पनि भयो. अर्को कुरा, जति अलिकति पनि सकिन्छ कि अझै पनि अलिकति पनि सकिएला कि भनेर कुर्दा कुर्दै पनि 1 कति बेला गयो थाहै भएन. हेर्नुहोस्, अहिले पनि के सोच्छु भने किनभने हामीसँग एउटा अलिकति फरक अप्ठ्यारो छ, अरू नयाँ पार्टीसँग त्यो अप्ठ्यारो छैन. हामी के छ भन्दाखेरि ए यो बाटो किन बनेन, यो पुल किन बनेन, मेरो खेतमा किन पानी लाग्यो, त्यो समेत कम्प्लेन हामी कहाँ आउँछ. त्यो अपेक्षा पुरा गर्न हामीलाई भन्छ, त्यो अपेक्षा पुरा गर्नको लागि अलिकति के पाइएला कि, अलिकति बजेट लग्न सकिएला कि, अलिकति परियोजना पार्न सकिएला कि भनेर चाहिँ त्यो सरकारमा बस्यो. अन्यथा राजनीतिक दृष्टिकोणले सैद्धान्तिक दृष्टिकोणले त्यहाँ के हुनेवाला देखिएको छैन. अहिले त्यति एउटा सानो कामको लागि मात्रै हामी
जनताले अपेक्षा त गरेका छन्, त्यही गरिदिएन भने के गरिदिएन भन्छन् फेरि. उनीहरूले त अब यहाँ बाहिर काठमाडौँमा सोच्दाखेरि हामी ल हामी त ऐन कानुन बनाउने मान्छे हो, त्यो पनि त हामीले कहाँ बनाउँछ देखिहाल्नु, ऐन कानुन बनाउनु भनेर सचिव रहेछ, हामी त हात उठो हुन्छ हुन्ने भन्ने मात्रै रहेछ. आखिर जे भए पनि हामीले भोट दिए पनि नदिए पनि त्यो त पारित भएर ऐन बनिसक्ने रहेछ, त्यहाँ पनि देखिएन. तर जनताले त हामी कहाँ त्योभन्दा धेरै ठुलो अपेक्षा, एउटा सानोभन्दा सानो समस्या आए पनि हामीसँग अपेक्षा गर्छ. त्यो भएर त्यो अलिकति सानो सानो कुरा पुरा गर्न सकिन्छ कि भनेर मात्रै सरकारमा, अन्य त सैद्धान्तिक रूपले त्यहाँ कुनै पनि हुनेवाला देखिएको छ. त्यो एउटा परिस्थिति हो भने अब अझै सिक्ने कि अब कसरी अगाडि बढ्ने भन्ने प्रश्न छ. प्रधानमन्त्रीले भन्नुभएको छ अब कार्यक्षमता कमजोर भएका मन्त्रीहरूलाई फिर्ता बोलाउँछु, उस्तै पर भने म पनि सरकार छोड्छु, यो समेतको कुराहरूमा प्रधानमन्त्री जानुभयो. प्रधानमन्त्रीज्यूलाई मैले अब धेरै त चिन्ने सङ्गतै गरेको थिइनँ. मैले सुरुमा धेरै राम्रो नै मानेको थिएँ, भनेको पनि थिएँ, प्रशंसा नै गरेको थिएँ के गर्नुहुन्छ कि भनेर. तर विगतको यो एक वर्षमा हेर्छु, जे कुरा पनि हुन्छ जे भन्नुहुन्छ तर गर्न चाहिँ केही पनि गर्नुहुन्न. हेर्नुहोस् उहाँको यो प्रवृत्ति हुन्छ, जहिले पनि भन्नुहुन्छ तर गर्न चाहिँ केही पनि गर्नुहुन्न. त्यो चाहिँ अहिले एक वर्षको डेलिभरीमा केही पनि कतै पनि भएको देखिँदैन, त्यो चाहिँ स्पष्ट रूपमा देखिएको छ. अब रह्यो मन्त्रालयहरूको, मन्त्रालयमा तपाईँहरू देखिहाल्नु चौमासिक मूल्याङ्कनमा जनमत पार्टीले सम्हालेको मन्त्रालय सुशासनमा सबभन्दा उत्कृष्ट ठहरिएको छ. हामीले त आफ्नो मन्त्रालयमा त अझै पनि जति सक्यो त्यसमा पनि उत्कृष्ट गरेर दिएका छौँ उहाँहरूलाई, होइन. तर त्यहाँ अरू मन्त्रालयहरूको त त्यो त्यस्तो छैन, त्यो त्यो अवस्था भएको हुनाले त्यहाँ परिवर्तन गरेरै पनि धेरै ठुलो केही भइहाल्छ भने त्यहाँ कुनै खास. अब आजको दिनमा जनमत पार्टी त कुनै त्यो भ्रष्टाचारको दाग नलगाएको, जनताहरूले ठुलो विश्वास र अपेक्षा गरेको पार्टी, वार वार ती सुन भित्रिँदाखेरि पनि त्यसको चाहिँ नि ठ्याक्क सड्क किनाराको साक्षी बनिदिनु पर्ने, कैयन भ्रष्टाचारका फाइलहरू खोल्दाखेरि पनि कारवाही भएन, त्यहाँ ठुला नेताहरूले दबाब दिए भनेदेखि पनि सड्क किनाराको साक्षी बनिदिनु पर्ने, अनि त्यसमा चाहिँ तल बसेर हेरिदिइराख्नु पर्ने र त्यसको साक्षी मात्र बनिदिइराख्ने हो जनमत पार्टी. साक्षी बनेको होइन, हामीले हरेक चरणमा विरोध गरेका छौँ, कारवाहीको लागि दबाब दिएका छौँ. तर राज्य संयन्त्र यस्तो दलदल छ नि, यहाँ हामी जस्ताले दबाब दिएर के हुनेवाला छैन. म एकदम स्पष्ट भन्छु, जतिसुकै बोले पनि के हुनेवाला देखिहाल्नु. संसदमा आवाज नउठेको हो र, संसदमा त घेरो पनि भएको हो, कारवाही हुनुपर्छ, छानबिन घेरो भएको हो. तर के हुन्छ, ठुला दलका नेताहरू जुन चाहिँ पक्षमा बस्नुहोस् कि विपक्षमा मतलब छैन, त्यो तिन चारजना नेताहरू बसिदिएपछि साराका सारा कांड एकछिनमा मिलेर जान्छ. अहिले नै एनसिएल ठुलो कांड भएको थियो, तिनजना नेता बसे कहाँ बिलायो कहाँ बिलायो, सबैको भागभन्डा मिलेपछि त्यो त्यसै सेलाएर जान्छ. त्यही भएर हामीले नै यो थोरै सिट लिएर पाँच छवटा सिट लिएर त्यहाँ गरिहाल्ने धेरै ठुलो कुरा छैन. राज्य संयन्त्र पुराको पुरा उनीहरूकै कब्जामा छ, त्यो अख्तियार होस् कि निर्वाचन आयोग होस् कि संवैधानिक निकायहरू हुन्, साराका सारा उनीहरू कब्जामा छ, अदालतसम्म उनीहरूको कब्जामा छ. हेर्नुहोस् त्यही भएर त्यहाँबाट हुन सक्ने के, अब अपेक्षा एउटा ठाउँबाट मात्रै छ, जनताबाट. जनता चाहिँ उठ्न सक्नु पर्यो, जनता उठेर आन्दोलन गर्न सक्नु पर्यो, होइन. यी साराका सारा यी भ्रष्टाचारको फाइलहरू चाहिँ उपयुक्त रूपमा छानबिन गरेर कारवाही हुनैपर्छ, र त्यो चाहिँ जनलोकपाल स्तरबाट, यो हुन्छ नि ग्राउन्ड स्तरबाटै हुनुपर्दछ भने, जस्तो फ्रान्सेली क्रान्तिमा भयो म भन्छु, त्यो स्तरबाट जान सके मात्र यो देश बच्छ. नभए यो देश त उहिले यिनीहरूले खोक्रो पारेर भाङ पारेर यसलाई बेचिसकेको उहिले रहेछ. देश बेच्दैछन् ठुला नेताहरूले, बेचिसकेका छन्. देशमा के छ र, अब सबै कुरा त बेचिसकेको छ, सबै कुरा बेच. यहाँ त यतिसम्मको माइक्रो म्यानेजमेन्ट छ तपाईँले, सानोभन्दा सानो काम पनि यहाँ उहाँहरूको मालिकबाट इसाराबाट आएपछि बल्ल काम हुन्छ. हेर्नुहोस् प्रधानमन्त्रीको साँचो यो देशमा छैन भन्नु भएको कहाँ हुनु, प्रधानमन्त्रीको आफै कुर्सीमा अरूको निर्णयमा बस्नुहुन्छ त कहाँ हुन्छ साँचो. त्यसो भए त यो व्यवस्थाको दोष होइन, व्यवस्थापन गर्ने यी व्यवस्थापकहरूको दोष रह्यो एकदमै. यो मूल जुन प्रमुख पार्टीहरू भन्छन्, प्रमुख नेताहरू भन्छन् नि, तिनीहरूको दोष हो कि, अरू व्यवस्थामाथि नै दोष दिने त ठाउँ नै. व्यवस्था त उत्कृष्टै हो, खासमा व्यवस्था उत्कृष्ट नभएको होइन, तर यहाँ पात्रहरू यी पार्टीहरू र उनीहरूको प्रवृत्तिले गर्दाखेरि सबभन्दा ठुलो समस्या भयो. अब त्यस्ता व्यक्तिहरूलाई किन चाहिँ नि टेको दिएर बस्ने त, त्यस्ता व्यक्तिहरूलाई के निकाल्ने, लाइट माइन्डेडहरू एक ठाउँमा बस्ने भन्ने खालको तर्कहरू पनि आएको छ नि. अब त्यस्तो हामी पहल गर्दैछौँ, त्यसको हामी पहल गर्दैछौँ, जनताको बिचमा पनि जाने तयारी गर्दैछौँ. सरकारमा पनि रहने, जनतामा पनि जाने, दोहोरो त्यो निस्किन्छु. सरकारमा निस्किनु त हामी हिजो मात्रै पनि मैले 12 बुँदे दिएँ, यो गठबन्धनमा रहनु मेरो आवश्यकता देख्दिनँ भनेर मैले हिजो पनि 12 बुँदे प्रधानमन्त्रीले बुझाएको. हेर्नुहोस् मलाई त्यो कुनै योभन्दा अगाडि पनि राजीनामा दिएकै हो हाम्रो मन्त्रीज्यूले. त्यसमा मेरो धेरै ठुलो आसक्ति छ, हामी तयारी गर्दैछौँ. तर निस्किएर नै कुनै समाधान तुरुन्तै त भइहाल्ने होइन, त्यति बेलासम्म हामी यदि केही डेलिभरीको कुरा चान्चुनेहरू गर्न सक्छौँ, गर्नको लागि पनि त्यहाँ
बसेका छौँ त्यति मात्र, नभए त्यो निस्किन जतिखेर पनि हामी निस्किन कि हामी जरुरत पर्यो त म त्यो संसदबाट पनि राजीनामा दिनको लागि तयार छु, त्यसको पनि मलाई कुनै लोभ लाग्दैन। यो यति धेरै फ्रस्ट्रेसन लाग्छ, यो पाँच वर्षको लागि चुनिएर आउँदा एक वर्षमै काम जुन हिसाबले सोचिएको थियो किन यति धेरै चाहिँ नि जस्तो जुन खालको हुटुटी थियो त्यो हुटुटी मर्ने परिस्थिति सिर्जना भयो? अब हेर्नुहोस् न, जनप्रतिनिधि भनेको यसो सोच्दा त कति ठुलो लाग्छ नि, संसद भनेको यस्तो ठुलो लाग्छ, कति अपेक्षाले पठाएका छन्, अपेक्षाले पठाएका छन् होइन, जनताले चुनेर पठाएका छन्, तर जनप्रतिनिधिसँग कुनै अधिकार छ जस्तो लाग्छ तपाईँले? लभ त सैद्धान्तिक रूपले भन्छ ऐन बनाउने कानुन बनाउने थलो हो तपाईँहरू काम, त्यहाँ ऐन हामीले बनाएर बनाएको छ त, व्यवहारिक कुरा गरौँ, बनाएको छ त छैन, सचिवले ड्राफ्ट गरेर ल्याउँछन्, शीर्ष नेताले व्हिप जारी गर्छन्, हुन्छ भन्ने हुन्छ भन्छन्, के लेखाएको छ समय अधिकांश सांसदले थाहा पनि हुँदैन, त्यहाँ त्यति पनि पढ्दैन, त्यति पनि पढ्ने आवश्यकतै गर्दैनन्, किन पढ्ने भन्छन्, किन पढ्ने त्यहाँ त के गर्नै पाइँदैन होइन, अक्षरशः पारित हुन्छ, त्यो अवस्था छ, त्यो पनि रहेन। अरू कुरा विकास निर्माणमा त हातै हाल्न पाइएन, हेर्नुहोस् होइन, कतै पनि त्यो जनप्रतिनिधि कुनै अधिकारै छैन जस्तो बनाइदिएको छ, कर्मचारीहरूले जानेर बुझेर जनप्रतिनिधिहरूलाई निकममा बनाएर त्यहाँ राखिदिएको छ, त्यो थन्केर केही कामै देख्दिनँ, कुनै कामै छैन। र एउटा थियो के अरे निर्वाचन क्षेत्र विकास कार्यक्रम पनि थियो, त्यसले पनि केही आशा देखियो, नयाँ नयाँ सांसदहरूले केही त पलान मुख देखाउने, केही ठाउँ त पलानलाई 5 करोडको एउटा विकास कार्यक्रम कमसेकम हुन्छ नि, ल म जनप्रतिनिधि बनेपछि है यति त गरिदिएँ भनेर, त्यो पनि उनीहरूले खोजे, किनभने ठुला नेताहरूले आखेर त्यसको आवश्यकता पर्दैन, लुटतन्त्रै छ त्यहाँ, उनीहरूले त अर्बौँको बजेट आफ्नो क्षेत्रमा हाल्छन्, साना नेताहरूलाई नयाँ नेताहरूले त्यो अप्ठ्यारो पर्ने हो, जुन चाहिँ उनीहरूले बुझ्दै बुझ्दैन, उनीहरूले त पैसाको फाला फाल्छ, लुटतन्त्र छ, त्यो भएर यहाँ चाहिँ जनप्रतिनिधिहरूको बडो दुःख लाग्दो अवस्था छ, खास गरी जो चाहिँ नयाँ निर्वाचित भएका छन्, नयाँ पार्टीबाट आएका छन्, तिनीहरूको लागि एकदम दुःखदायी अवस्था छ। डाक्टर साहब, तपाईँसँग जनताको अपेक्षा पनि छ, भ्रष्टाचार लगायतका व्यतिथिका विरुद्धमा तपाईँले जहर रूपमा आवाज उठाउनु भएको छ, अहिलेको प्रकरणहरूमा पनि तपाईँले सरकारमा रहेर पनि हामी विरोधलाई विरोधै भन्छौँ भन्नुभयो, ठुला नेताहरूको जब बैठकमा तपाईँहरू जानुहुन्छ त्यहाँ, अब हामी देश यो मोडलले लिएर जाउँ, यसरी विकास गरौँ, प्रधानमन्त्रीलाई त सबै सूचना रिपोर्टिङ भइराखेकै हुन्छ, परिस्थिति यो आइपुग्यो भन्ने कोणबाट कहिल्यै छलफल हुन्छ त्यहाँ? कहिले पनि हुँदैन, हेर्नु त मैले त्यो पहिला पनि भनेको, त्यहाँ भागभन्डा बाहेक कहिले पनि छलफल पहिला हुँदैन थियो, कहाँ कहाँ नियुक्ति छ त्यहाँ त्यहाँ भागभन्डा, त्यहाँ त्यहाँ भागभन्डा हो होइन, र अहिले 2-4 बैठक चाहिँ के भयो भन्दाखेरि कुर्सीमाथि खतरा आइ परेपछि, योभन्दा अगाडि पनि एउटा आन्दोलन भयो होइन व्यापक रूपमा, त्योभन्दा अगाडि पनि एउटा थ्रेट आएको थियो, सिंहदरबारमा आगो लगाइदिन्छु, यस्तो यस्तो बेलामा जति बेला उनीहरूले आफूले थ्रेट महसुस हुन्छ, जस्तै हिजो कस्तो त्राहिमाम भन्यो, ए एउटा मन्त्रीको गाडीमा आगो लगाइदियो, भोलि त हामीले पनि आगो लगाइदिएला कि, त्यो डर भएपछि मात्रै त्यहाँ छलफल भयो, नभए यिनीहरू त कसैलाई बस्ने वा राय लिने पनि कुनै मतलब गर्दैन, र देशको विकासको कुरा त कहिल्यै एजेन्डा, आजसम्म 1 वर्ष भयो देशको विकास हुने, जनताले कसरी रोजगारी पाउला, वा जनताले कसरी सेवा सुविधा पाउला, वा जनताले कसरी औषधि नै पुर्याउने, त्यो खालको सोच त आजसम्म यति बैठक भयो कुनै पनि बैठकमा मैले पाएको छु, कुनै पनि बैठक। त्यसो भए त शीर्ष नेताको विदाई नै यो देशको भलाइ रहेछ नि त होइन, शीर्ष नेताहरूले त उनीहरूले आफ्नो सुरक्षाको लागि मात्रै सोच्छन्, हरेक तरिकाले राजनीतिक सुरक्षा, आर्थिक सुरक्षा, भविष्यको सुरक्षा, आफ्ना छोराछोरी नातिहरूको सुरक्षा, उनीहरू त्यति मात्रै हेर्न पाएको छ, यो एकदम स्पष्ट छ, यो मलाई बडा दुःख लाग्यो, मैले सोच्थेँ कि यत्रो ठुलो क्रान्ति गरेर आएका छन्, यत्रो ठुलो बलिदानी दिएर आएको छ, केही त सोच होला भन्ने जस्तो लाग्थ्यो मलाई, त्यो म सुरुमा तारिफ पनि गर्थेँ, सबैले प्रशंसा पनि गर्थेँ कि आखिर तपाईँहरूले पनि बलिदानी दिएर आउनुभएको छ, मलाई बडो विचित्र लाग्छ कि आखिर त्यहाँ के छ, त्यत्रो बलिदान दिएको मान्छेलाई अब के को मोह माया हुनु पर्थ्यो, मलाई त केही छैन, हेर्नुहोस् त त्यही पनि उनीहरू यस्तो लिप्त छन्, अर्बौँ भ्रष्टाचार गर्नमा लिप्त छन्, जनताले के भइरहेछ होइन, अब अस्ति नै एउटा यिनीहरूले एकदम भनिरहेको हुन्छ अर्थतन्त्र सुधार हुँदैछ, अर्थतन्त्र सुधार भएको भए वीर अस्पतालमा जुन बिरामीलाई खाना दिइन्थ्यो त्यो काटिन्थ्यो, बिरामीलाई पैसा भएन भने उपचार गराउने जिम्मा राज्यको हो, यहाँ त बिरामीहरू आफै उपचार गराउन आउँदा पनि उनीहरूको खाना शोषण जनतामाथि यिनीहरूले दोहन गरिराखेको छ, त्यहाँबाट थाहा हुन्छ नि। अब यो बालकुमारी घटना लगायतका कुराहरू, यी अहिले भएका यी तमाम घटना कुराहरू हेर्दाखेरि त सरकारले यथोचित काम गर्न नसकेको परिस्थिति देखियो, प्रधानमन्त्रीले गृहमन्त्रीले राजीनामा दिनु पर्यो, यहाँ प्रधानमन्त्री राजमन्त्री होइन, पुराको पुरा म त सिस्टमै फेर्नुपर्ने देख्छु, सबैलाई हटाउनु पर्यो, सबै पुरा सिस्टमै, र त्यसको लागि अरू कुनै उपाय छैन, किनभने उनीहरू त सबै मिलेकै हुन्छन्, हेर्नुहोस्
जो सत्तामा भए पनि मिलेकै हुन्छ त्यसमा भ्रम मान्न पर्नुस् तपाईँहरू बाहिर धेरैले भ्रम हुन्छ ऊ त सरकारमा छ ऊ सरकार बाहिर छ त्यस्तो केही पनि होइन त्यो मूल कुराहरूमा सबैजना मिलेकै हुन्छन् हेर्नुहोस् होइन भागभन्डामा सबै कुरा मिलेकै हुन्छ भागभन्डाको बेलामा हेर्नु न प्रतिपक्षी र पक्षका सबै बसेका हुन्छन् सँगसँगै त्यो भएर त्यहाँ कुनै छैन त्यही भएर यहाँ चाहिँ परिवर्तन चाहियो भने पुरा आमूलै परिवर्तन चाहिन्छ र त्यसको लागि अरू कुनै उपाय छैन अरू कुनै उपाय छैन त्यो 84 मिसन भनेर पनि के हुँदैन त्यति बेला पनि के हुन्छ र केही पनि हुँदैन त्यति बेला पनि गठबन्धनकै सरकार बन्छ हेर्नुहोस् कसैले बहुमत ल्याउने होइन ल्याइहाले पनि कथम कता धेरै भ्रम होला ल 84 भनौँ अहिले लागिरहेछ नयाँ दलहरू धेरैले होला कि बहुमत ल्याए बहुमत ल्याउँदैन तपाईँ संविधान बदल्न सक्नुहुन्छ होइन बदल्न सक्नुहुन्न दुई तिहाई ल्याउनु ल दुई तिहाई ल्याउनु भयो मानौँ त्यो सम्भावना छैन तर दुई तिहाई नै नयाँ दलहरू ल्यायो भने तपाईँलाई उनीहरूले ठुलो ठुलो हेरेर बस्छन् उनीहरूको सङ्गठन हरेक कर्मचारी स्तरसम्म छ हरेक ट्रेड युनियन छ हरेक विद्यार्थीमा छ हरेक ठाउँमा छ उनीहरू ठुलो ठुलो हेरेर बस्छन् त्यो राजनीतिक संस्कार छैन उनीहरूमा उनीहरू त सत्ताभन्दा बाहिर हुने बित्तिकै कुटपिटमा ओर्लिन्छन् तपाईँहरू देखिहाल्नुभयो त्यो भएको संसदलाई विघटन गरिदिन्छन् अदालतमा जानुभयो अदालतमा उसकै मान्छे बसेको हुन्छ अख्तियार जानु उसकै मान्छे बसेको छ जहाँ जानुहुन्छ उनीहरूले घेरा हाल्छन् त्यही भएर त्यो 84 केही हुनेवाला छैन त्यो जनता पनि दिग्भ्रमित नहोस् त्यहाँ तपाईँले 84 दुई तिहाई नयाँ दलले ल्याएर पनि केही हुँदैन त्यो त्यो त्यति एकदम मानव जिरो त्यही भएर जे हुन्छ त्यो सडकबाट मात्रै सम्भव छ त्यसको लागि जनताहरू चाहिँ जाग्नुपर्छ तयारी गर्नुपर्छ र फेरि यो एक दुई दिन बुलुक बुलुक उफ्रिने आन्दोलन गर्ने होइन त्यसले केही पनि हुँदैन गरेपछि आरपार आन्दोलन गर्न सक्नु पऱ्यो जसरी श्रीलङ्कामा भयो नेताहरूले घेरा हालेर जहाँ हुन्छ त्यहाँ घेराएर सारा सम्पत्ति जफत गर्नु पऱ्यो भ्रष्टाचारहरूको लागि कारवाही गर्न सक्नु पऱ्यो त्यो स्तरको आन्दोलन हुनुपर्छ यो चाहिँ एक दुई दिन देखावटी बुलुक बुलुक उठेर चाहिँ हुँदैन त्यो स्तरको आन्दोलन गर्नलाई त्यही अनुसारको नेतृत्व र त्यो परिचालन चाहिएला अहिले त यहाँ पुराना खास गरी हिजोको चाहिँ नि राज संस्था चाहिँ नि त्यहाँ बाटो कतै त्यहाँ लुपहोल छ कि भनेर लागि परो भन्दैछन् नि त त्यही कमजोरी हुन्छ कि यहाँ कमजोरी नै त्यही हुन्छ तपाईँले अब यहाँ चाहिँ सिस्टममा सुधार ल्याउनको लागि आन्दोलन गर्ने पात्रहरू फेर्न आउँदैन अनि त्योभन्दा भ्रष्टलाई ल्याउन गरेपछि त्यो आन्दोलन सफल हुन्छ त कहिले हुँदै हुँदैन त्यसमा अरू पनि एक दुईवटा कुराहरू छिराइदिएपछि जबरजस्त हुन्छ त हुँदैन त्यो भएर जे कुराको लागि हो कि यहाँ चाहिँ जनताको लागि के भएन रोजगारी सृजना गर्ने काम भएन शिक्षा र स्वास्थ्यको लागि काम भएन त्यसको लागि आन्दोलन हो यो भ्रष्टाचारको फाइलहरूमाथि छानबिन भएन उपयुक्त कारवाही भएन त्यसको लागि आन्दोलन हुनुपर्ने हो अब त्यसमा चाहिँ घुसपेटियाहरूले अर्कै एजेन्डा जोडिदिन्छ र त्यो तुहिन्छ आन्दोलन त्यो भएर जनता त्यसमा सचेत रहनु पर्यो जनता चाहिँ प्रतिगामी हुनु भएन त्यो प्रतिगामी शक्तिहरूको अगाडि बहकिनु भएन होइन हामी गणतन्त्रकै लागि आन्दोलन गर्ने हो यो संविधानभित्रकै लागि आन्दोलन गर्ने हो तर पात्रहरू फेरिनु पर्यो र कारवाही हुनु पर्यो नि त्यही संविधान र ऐनलाई टेकेर भ्रष्टाचार गरेकाहरूले कारवाही हुनु पर्यो त्यस त्यतिको लागि मात्रै आन्दोलन गर्यो गरियोस् न त यहाँको तपाईँलाई भन्छु 300-400 कर्मचारीहरूले मात्रै कारवाही होस् टप लेभलले कर्मचारीहरू देशमा फालाफाल सम्पत्ति होस् त्यति सम्पत्ति छ उनीहरू भ्रष्टाचार गर्दै सबै लुकाएको छ भने भन्छ कि लिक्विडिटी छैन ब्याङ्कमा सारा पैसा त यहाँ गाडेर राखिएको छ कहाँबाट लिक्विडिटी आउँछ बडो परिस्थिति चाहिँ गम्भीर रहेछ राख्छ आज निकै चाखलाग्दो कुराकानी भयो अन्तिम अन्तिममा पनि छौँ एउटा बृहत् आन्दोलन नभइकन यो देशलाई अब सुधार गर्न सकिँदैन अहिलेसम्मको अनुभूति लिएर सकिँदैन मेरो एकदम निष्कर्ष अनुभूति होइन निष्कर्ष हो निर्वाचनको माध्यमबाट सकिँदैन अब चाहिँ सडक आन्दोलनमै जानुपर्छ र त्यसमा चाहिँ स्पष्ट रूपमा एजेन्डा चाहिँ फेरि प्रतिगामी हुनु भएन स्पष्ट रूपमा एजेन्डा चाहिँ हुनुपर्छ भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने र यहाँ चाहिँ सुशासन कायम गर्ने एजेन्डा लिएर अगाडि बढ्नुपर्छ त्यसपछि चाहिँ यो सिस्टम सुधारिन्छ एउटा विषय सोधेर टुङ्गाउँछु जस्तो यो टोपी दिवस भन्ने जुन छ त्यसमा अब जनमत पार्टीले होइन हाम्रो धोती दिवस पनि भनेर त्यो विरोध जस्तो हो कि त्यो के हो होइन यो पहिलादेखि नै मनाइ राखिदिए आएको यो चाहिँ खासमा राष्ट्रिय पोसाक दिवस हो र हाम्रो संविधानले के भन्छ नेपालभित्रका सबै भाषाहरू नेपाली भाषा हुन् सबै पोसाकहरू राष्ट्रिय पोसाक त्यही अन्तर्गत सबैले जसलाई इच्छा छ टोपी लगाउने टोपी लगाओस् जसलाई धोती लगाउने इच्छा छ धोती जसलाई बक्खु लगाउने इच्छा छ बक्खु लगाओस् सबैजना मिलेर मनाऊ कुनै स्पेसिफिक मात्रै नगरौँ एकात्म शासन चाहिँ नहोस् त्यसको लागि जुन अहिले हाम्रो संविधानले नै परिकल्पना गरेको छ त्यही त्यसैलाई उत्साहको साथ मनाउनको लागि नै हो हस् डाक्टर साहब यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु धन्यवाद